नेपालमा भएका महँगा बाइकको बारेमा हामीले कुरा गरिसक्यौँ, तर 2021 पनि केही नयाँ बाइक थपिएका छन्। त्यसको भिडियो छिट्टै आउनेछ, तर आजको भिडियोमा हामी नेपालमा पाइने फास्टेस्ट सुपर बाइक्सको बारेमा हेर्नेछौँ कि नेपालका सबैभन्दा महँगा भनिने एमबी अगस्टाका म्याक्सिमम् बाइक्सहरू फास्टेस्ट छन् त, या बिएमडब्ल्यू एस 1000 RR फास्टेस्ट हो कि सुजुकी हायाबुसा त्योभन्दा फास्ट छ त। अब यही कुरा भिडियोमा जान्नेछौँ। तर भिडियो स्टार्ट गर्नुअघि एउटा कुरा भन्न चाहेँ, बाइक चलाउँदा प्रपर सेफ्टी मेजर्स चाहिँ अप्नाउनु होला, जस्तै कि हेलमेट, इन्जिन ओइल, ब्रेकले काम गरेको नगरेको चेक गर्ने, टायर प्रेसर हेर्ने, सबै गर्नुहोला। किनकि माई मम इज वेटिङ फर मी भनेको स्टिकर टाँसेर मात्र चाहिँ सेफ भइँदैन है। र सकेसम्म एबिएस भएको बाइक चाहिँ चढ्नुहोला, किनकि सर्वे गरे अनुसार एबिएस भएको बाइक इज 37% लिस्ट लाइकली टु बी इन्भल्भ इन अ बाइक क्रास, 37% चाहिँ एक्सिडेन्ट कम भएको रहेछ। सो अब चाहिँ भिडियोलाई सिधै सुरु गरौँ। हाम्रो लिस्टमा फिफ्थ टप स्पिड भएको बाइक छ यामाहा R1। यो बाइक यामाहाको फ्ल्यागसिप प्रोडक्ट हो र यस दिस बाइक इज अ बेस्ट। स्पेसिफिकेसन्सको कुरा गर्दा यसको इन्जिन डिस्प्लेसमेन्ट 990 cc छ। म्याक्सिमम् पावर 13,500 RPM 200 hp जेनेरेट गर्न सक्छ। म्याक्सिमम् टर्क 11,000 RPM 113.3 Nm प्रड्युस गर्न सक्छ। 4 सिलिन्डर छ, 6 गियर हुन्छ भने 855 mm सिट हाइट छ। यो बाइकको ग्राउन्ड क्लियरेन्स 130 mm छ। सुपर बाइकमा चाहिँ धेरै ग्राउन्ड क्लियरेन्स हुँदैन। त्यसै गरी यसको वेट चाहिँ 201 kg छ भने यसको फ्युल ट्याङ्कको क्यापेसिटी 17 L रहेको छ र यसको टप स्पिड 293 km/h छ। त्यसै गरी फोर्थ नम्बरमा छ होन्डा CBR 1000 RR। होन्डाको यो सुपर बाइक चाहिँ धेरैको फेभरेट हो र सुपर बाइक ओनरहरूमध्ये धेरैले चुज गर्ने बाइक पनि यही नै हो। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 999.9 cc को छ। म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा 14,500 RPM 214 hp जेनेरेट गर्न सक्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 12,500 RPM 113 Nm पिक टर्क प्रड्युस गर्न सक्छ। 4 सिलिन्डर हुन्छ यामाहा R1मा, झैँ गरी यसमा पनि 6 गियर छ र यसको सिट हाइट 831 mm छ। ग्राउन्ड क्लियरेन्स झनै थोरै छ, 118.6 mm यसको ग्राउन्ड क्लियरेन्स छ। कब वेट 202 kg छ भने फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 16.1 L रहेको छ र यसको टप स्पिड 186.9 mph या 300 km/h रहेको छ। त्यसै गरी हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको बाइक छ बिएमडब्ल्यू एस 1000 RR। यो बाइक बिएमडब्ल्यू मोटारले 2009 सुपर बाइक वर्ल्ड च्याम्पियनसिपमा कम्पिट गर्ने भनेर बनाएको थियो। कमर्सियल प्रोडक्सनमा भने यो बाइक त्यति बेला थिएन, तर धेरैले मन पराइएको र डिमान्ड बढेको भएर त्यसपछि बल्ल प्रोडक्सनमा आएको थियो। नेपालमा बेस एडिसनको बिएमडब्ल्यू एस 1000 RR त केही सङ्ख्यामा छन्, तर टाइगो एडिसनको बिएमडब्ल्यू भने रूपेश लामा या धेरैले चिन्ने नाम रूपेश टाइगोसँग छ। यो बाइकको पनि इन्जिन डिस्प्लेसमेन्ट 999 cc छ। अहिलेसम्मका सबै बाइकहरू 1000 cc अन्तर्गत नै पर्छन् र यसको म्याक्सिमम् पावर चाहिँ 13,500 RPM 207 hp निकाल्न सक्छ। म्याक्सिमम् टर्क 11,000 RPM 113 Nm प्रड्युस गर्न सक्छ। नम्बर अफ सिलिन्डर 4 छन् र गियर भने 6 रहेको छ। सिट हाइट जमिनबाट 824 mm माथि छ। ग्राउन्ड क्लियरेन्स 120 mm रहेको छ र यसको कब वेट 197 kg छ। फ्युल ट्याङ्कको क्यापेसिटी भने 16.5 L रहेको छ र यसको टप स्पिड 302 km/h छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको बाइक छ डुकाटी प्यानिगाली V4। यो चाहिँ डुकाटीको नेपालमा अभाइलेबल सबैभन्दा महँगो बाइकमध्ये एक हो भने टप स्पिडको मामिलामा डुकाटीको सबैभन्दा फास्टेस्ट बाइक हो। यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 1103 cc छ। म्याक्सिमम् पावर 13,000 RPM 214 bhp प्रड्युस गर्न सक्छ भने म्याक्सिमम् टर्क चाहिँ 9,500 RPM 124 Nm जेनेरेट गर्छ। 4 सिलिन्डर छ, नम्बर अफ गियर्स 6 छ, 835 mm सिट हाइट छ भने 125 mm ग्राउन्ड क्लियरेन्स छ, कब वेट 198 kg छ र फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 16 L छ र यो बाइकको टप स्पिड 307 km/h रहेको छ। त्यसै गरी नेपालका फास्टेस्ट बाइक चाहिँ 2 रहेका छन्। एउटा छ सुजुकी हायाबुसा GSX 1300 RR र अर्को छ एमबी अगस्टा F4। हायाबुसाको इन्जिन डिस्प्लेसमेन्ट 1340 cc रहेको छ र यसले 9700 RPM 190 bhp पावर प्रड्युस गर्न सक्छ भने 7000 RPM 150 Nm पिक टर्क प्रड्युस गर्न सक्छ।
यसमा पनि चारवटा सिलिन्डर र छवटा गियर छन्। सिट हाइट 800 मिलिमिटरको छ। लिस्टमा दिएका मध्ये सबैभन्दा होचो बाइक हो यो र यसको ग्राउन्ड क्लियरेन्स 125 मिलिमिटरको छ। कर्ब वेट 266 केजीको छ, सबैभन्दा गरुङ्गो बाइक पनि हो र फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 20 लिटरको रहेको छ। यसको टप स्पिड 312 किलोमिटर पर आवरको रेकर्ड गरिएको छ। त्यसै गरी एमबी अगस्टा V4 को इन्जिन डिस्प्लेसमेन्ट भने 998 सिसीको छ। 13,400 आरपिएममा 195 बिएचपीको पावर प्रड्युस गर्छ भने 9,600 आरपिएममा 110.8 न्युटन मिटरको पिक टर्क प्रड्युस गर्छ। यसमा पनि सेम 4 सिलिन्डर र 6 गियर छ। सिट हाइट 830 मिलिमिटरको छ भने ग्राउन्ड क्लियरेन्स 115 मिलिमिटरको छ। फ्युल ट्याङ्कको क्यापेसिटी 17 लिटरको छ। कम्पनीले दिएको डेटा अनुसार यसको टप स्पिड 289 किलोमिटर पर आवरको छ। तर इटालीको मोटो सिजलिमो म्यागजिनले भेरिफाई गरे अनुसार यो बाइकले 312 किलोमिटर पर आवरको टप स्पिड नार्डो रिङमा अचिभ गरेको थियो। त्यही भएर यी दुई बाइक नेपालमा अभाइलेबल सबैभन्दा फास्टेस्ट बाइक हुन्। तपाईँहरूमध्ये धेरैजनालाई एमबी अगस्टा ब्रुटाले 800 आरआर, एमबी अगस्टा ड्र्याक्स्टर 800 आरआर र एमबी अगस्टा LH44 इडिसन यी बाइकहरू पनि त फास्टेस्ट होलान् भनेर भन्नुहुन्छ भने यी बाइकहरूको टप स्पिड 244 किलोमिटर पर आवरमा सीमित छ। यो चाहिँ मैले सर्ट इन्फर्मेसन मात्र दिएँ। हस् त आजको लागि यति नै। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र हेर्दै गर्नुहोला हाम्रो मोटर्स।